अब हामी सर्ट रिभ्यू अब के को हामी एन्टी क्यान्सर गर्न गइरहेछौँ। त्यो एन्टी क्यान्सर न्युप्लासिया प्याथमा हामी पढ्छौँ, तर हामी यसमा हामी फर्ममा के पढ्छौँ, एन्टी क्यान्सर ड्रग पढ्छौँ। मेकानिजम के हुन्छ कि हाम्रो न्युप्लासियामा के हुन्छ कि ऱ्यापिड ग्रोथ अफ सेल हुन्छ, अनकन्ट्रोल ग्रोथ अफ सेल हुन्छ, जसले गर्दाखेरि त्यसलाई हामी कन्ट्रोल गर्नु पऱ्यो। टार्गेट रेपका हाम्रो मेकानिजम के छ, टार्गेट रेपले डिभाइडिङ सेललाई समात्ने हो, इन्टरफियरिङ जुन डिएनए छ त्यसले गरेर त्यसले कन्ट्रोल गर्ने हो, सेल डिभिजनलाई रोक्ने हो, अनि ल्याक अफ स्पेसिफिसिटी लिडिङ टु सिग्निफिकेन्ट साइड इफेक्ट लाइक कन्ट्रोल गर्ने। त्यसपछि के छ हाम्रो यसको क्लासेस हेर्दाखेरि अल्कालाइटिङ एजेन्ट भनेको हाम्रो के हुन्छ, कुन ड्रग हुन्छ, साइक्लोफस्फामाइड, सिसप्लास्टिन, त्यसपछि कार्बोप्लाटिन, बुसुल्फान। यिनीहरूको मेकानिजम के हो, त यिनीहरू डिएनएसँग क्रस लिङ्क गर्छन् अनि प्रिभेन्ट गर्छन् कि रेप्लिकेसनलाई, ट्रान्सक्रिप्सनलाई प्रिभेन्टिङ के छ, रेप्लिकेसन एन्ड ट्रान्सक्रिप्सनलाई रोक्छन्, कन्ट्रोल गर्छन्। अनि सेल साइकल के हुन्छ कि नन स्पेसिफिक स्टप हुन्छ। त्यसपछि यसको एडभान्स प्याकेट बनाएको यो ड्रगहरूको त माइलो सप्रेसन मतलब डोज लिमिटिङ हुन्छ, माइलो सप्रेसन गर्छ। त्यसपछि नजिया, भोमिटिङ, हेमोरेजिक सिस्टिसाइटिस, साइक्लोफस्फामाइड लगाएर छ हेमोरेजिक सिस्टिसाइटोसिस, त्यसपछि प्रिभेन्ट विथ द मेस्ना। त्यसपछि नेफ्रोटोक्सिसिटी, ओटोटोक्सिसिटी, सिसप्लास्टिन लगाएर छ, सिसप्लास्टिन के छ, नेफ्रोटोक्सिसिटी, ओटोटोक्सिसिटी लगाएर छ। त्यसपछि के हुन्छ हाम्रो एन्टिमेटाबोलाइट्स मेथोट्रेक्सेट पर्छ, मेथोट्रेक्सेट, 5-फ्लोरोयुरासिल, साइट्राबिन। यिनीहरूले के गर्छन् कि स्ट्रक्चरली सिमिलर नेचुरल मेटाबोलाइट्स भन्छन्, सिमिलर टु नेचुरल मेटाबोलाइट्स इन्टरफियर हुन्छ डिएनए आरएनए सिन्थेसिस, के गर्छ डिएनए आरएनए सिन्थेसिससँग इन्टरफियर गर्छन् अनि सेल साइकल जुन छ नि, सेल साइकललाई एफेक्ट गर्छ। त्यसपछि मेथोट्रेक्सेट जुन छ नि, यो मेथोट्रेक्सेट भन्छ फोलिक एसिड एनालग हो, इन्भिट गर्छ डाइहाइड्रोफोलेट रिडक्टेजलाई इन्भिट गर्छ के हुन्छ कि डिएनए सिन्थेसिस हुन पाउँदैन। एडभान्स इफेक्ट भनेको के हो कि हाम्रो माइलोसप्रेसन, म्युकोसाइटोसिस, त्यसपछि हेपाटोटोक्सिटी, नेफ्रोटोक्सिटी, अनि यसमा हाम्रो के हुन्छ लिकोभोरिन रेस्क्यु हुन्छ, क्यान द रिड्युस टोक्सिसिटी। लिकोभोरिन रेस्क्युले हाम्रो के गर्छ, टोक्सिसिटीलाई घटाउँछ। त्यसपछि के एन्टी ट्युमर एन्टिबायोटिक्स भनेको डक्सोरुबिसिन, त्यसै डाउनोरुबिसिन र एन्थ्रासाइक्लिन्स भनेर भनिन्छ। त्यसपछि ब्लियोमाइसिन। यिनीहरूको मेकानिजम एक्सन भनेको इन्टरक्यालेट द डिएनए गर्छन्, त्यसपछि जेनेरेट द फ्री रेडिकल बनाउँछ। त्यसपछि डक्सिरोबासिन कार्डियोटोक्सिसिटी गराउँछ, डक्सिरोबासिन जुन छ नि कार्डियोटोक्सिसिटी गराउँछ। रुबिसिनले अब के भन्छ दिल लाग्छ, कार्डियोटोक्सिसिटी डोज डिपेन्डेन्ट हुन्छ, कुमुलेटिभ हुन्छ। त्यसपछि के छ ब्लियोमाइसिन पल्मोनरी फाइब्रोसिस गर्छ, ब्लियोमाइसिन के गर्छ हाम्रो पल्मोनरी फाइब्रोसिस गर्छ, ब्लियोमाइसिनमा के हुन्छ पल्मोनरी फाइब्रोसिस गर्छ, यो हामीले जान्नु पर्यो। त्यसपछि माइक्रोट्युबुल्स इन्हिबिटर्स भिन्का अल्कालोइड्स भनेको भिनक्रिस्टिन, भिनब्लास्टिन इन्हिबिट माइक्रोट्युबुललाई इन्हिबिट गर्छ, माइक्रोट्युबुल एसेम्ब्लीलाई इन्हिबिट गर्छ, माइक्रोट्युबुल फर्मेसन हुँदैन। त्यसपछि के हुन्छ कि माइक्रोट्युबुल फर्मेसन हुँदैन। त्यसपछि के हुन्छ एडभर्स इफेक्ट, माइक्रोट्युबुल फर्मेसन हुँदैन भने हाम्रो डिएनए के भन्छ माइक्रोट्युबुल फर्मेसन सेल डिभिजन हुन पाउँदैन। त्यसपछि के छ हाम्रो नेफ्रोटोक्सिसिटी देखाउँछ, भिनक्रिस्टिनलाई पेरिफेरल न्युरोप्याथी देखाउँछ, न्युरोटोक्सिसिटी देखाउँछ हाम्रो भिनक्रिस्टिन पेरिफेरल न्युरोप्याथी देखाउँछ। अनि त्यसपछि के छ हाम्रो माइलोसप्रेसन भिनब्लास्टिनल के हुन्छ माइलोसप्रेसन भने बुलमरी सप्रेसन गर्छ। त्यसपछि के छ हाम्रो टेनेक्सेन भनेको प्याक्लिट्याक्जेल, डक्सिट्याक्जेल प्रमोट माइक्रोट्युबुल एसेम्ब्ली एन्ड स्टेबलाइजेसन। यिनीहरूले के भन्छ कि माइक्रोट्युबुल जुन बनिसकेका छन् तिनीहरूले स्टेबलाइज गरिदिन्छ, तिनीहरूलाई ब्रेकडाउन हुन दिँदैनन्। अब यिनीहरूको जसले गर्दाखेरि सेल डिभिजन हुन पाउँदैन। त्यसपछि के छ एडभर्स इफेक्ट भनेको यिनीहरूको माइलोसप्रेसन, बुलमरी सप्रेसन, पेरिफेरल न्युरोप्याथी। त्यसपछि हाम्रो के छ टोपोआइसोमरेज इन्हिबिटर, टोपोआइसोमरेजमा टोपोआइसोमरेज 2 इन्हिबिटर। त्यसपछि के हुन्छ इरिनोटेकान टोपोआइसोमरेज 1, इरिनोटेकान जुन छ नि टोपोआइसोमरेज 1लाई इन्हिबिट गर्छ, टोपोसाइड 2लाई इन्हिबिट गर्छ। यो भनेको त्यसपछि हर्मोनल थेरापी हाम्रो ड्रग, हर्मोनल थेरापी अफ क्लास ड्रगमा के हुन्छ एन्टी एस्ट्रोजेन जस्तै ट्यामोक्सिफेन, सेलेक्टिभ इस्ट्रोजन रिसेप्टर मोडुलेटर हो, यसले गर्दा सेलेक्टिभ इस्ट्रोजन रिसेप्टर मोडुलेटर हो। अनि त्यसपछि के छ ट्यामोक्सिफेन। त्यसपछि के हुन्छ यो हाम्रो के भन्छ रिपोर्ट पढ्दाखेरि हामी फेरि यो डिस्कस गरौँ यो ड्रगहरूको बारेमा। त्यसपछि के छ हाम्रो फल्बी स्ट्यान्ड भनेको
इस्ट्रोजन रिसेप्टर डाउन रेगुलेटर इस्ट्रोजन रिसेप्टर डाउन रेगुलेट गरिदिन्छ। त्यसपछि एरोमेटेज इन्हिबिटर एनास्ट्रोजोल एन्ड लेट्रोजोल एनास्ट्रोजोल एन्ड लेट्रोजोल। त्यसपछि यिनीहरू के ब्रेस्ट क्यान्सरको लागि युज हुन्छ। जस्तै हाम्रो के हुन्छ इस्ट्रोजन रिसेप्टर धेरै एक्टिभ छ भने हाम्रो ब्रेस्ट क्यान्सर हुने चान्स हाई हुन्छ। त्यसपछि एन्टी एन्ड्रोजन भनेको हाम्रो के हुन्छ फ्लुटामाइड बिकालुटामाइड यिनीहरूलाई प्रोस्टेट क्यान्सरको लागि युज हुन्छ। एन्टी एन्ड्रोजन ड्रग धेरै भएपछि के हुन्छ प्रोस्टेट क्यान्सर हुन चान्स हाई हुन्छ। त्यसपछि के छ टार्गेट थेरापीमा के हुन्छ टाइरोसिन काइनेज इन्हिबिटर इमाटिनिब दिन्छ। साइटोमेगालोल्युकेमिया क्रोनिक माइलोइड ल्युकेमियामा युज हुन्छ। इन्हिबिट के हुन्छ BCR ABL टाइरोसिन काइनेज टाइरोसिन काइनेज यिनीहरू के हुन्छ ड्रोसोफिला क्रोमोसोम अर समथिङ भनिन्छ त्यसलाई। त्यसपछि इर्लोटिनिब भनेको EGFR इन्हिबिटर। त्यसपछि मोनोक्लोनल एन्टिबायोटिक भनेको ट्रास्टुजुमाब एन्टी-HER2 फर द ब्रेस्ट क्यान्सर। त्यसपछि रिटोक्सिजिमाब यो भनेको एन्टी CD20 को लागि लिन्छ। लिम्फोमा हाम्रो के हुन्छ CD24 पोजिटिभ हुन्छ त्यसै भएर हाम्रो एन्टी रिटोक्सिमाब। त्यसपछि हाम्रो बेभासिजुमाब भनेको एन्टी VEGF भ्यास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टरको एन्टी इन्हिबिटरलाई के हुन्छ बेभासिजुमाब। त्यसपछि इम्युनोथेरापीमा हाम्रो चेकपॉइन्ट इन्हिबिटर देखे पेम्ब्रोलिजुमाब। त्यसपछि निभोलुमाब ब्लक के गर्छ PD-1 PD-L1 कार टी सेल थेरापी युज हुन्छ।